यो मुलुकको ऊर्जा यो देशको भविष्यलाई कुन गन्तव्यमा लानु पर्छ भनेर एउटा दिशा निर्दिष्ट गर्ने युवाहरूलाई एकै ठाउँमा ल्याएर मेरो बुझाइमा एउटै वाक्यमा भन्ने हो भने यसले तपाईँलाई यो देशलाई चिन्नको निम्ति र समृद्धिको बाटोमा हिँड्नको निम्ति यसले केही न केही योगदान गरेको छ। म आयोजक संस्थाप्रति आभार प्रकट गर्दछु र धन्यवाद दिन चाहन्छु। म जागिरको क्रममा 77 जिल्लाबाट तपाईँहरू आउनुभएको छ। मैले करिब करिब 35 वर्ष सरकारी सेवामा काम गरेर अहिले म यो संवैधानिक निकायमा छु। यसलाई मैले अत्यन्त मेरो जीवनको सबैभन्दा ठुलो उपलब्धि भनेको मैले 76 जिल्लामा पुगेर कम्तीमा 2 दिन त्यो जिल्लामा बसेर जिल्लालाई बुझ्न पाएको छु। एउटा बाँकी छ, त्यो बाँकी जिल्लामा म यसपालि मेरो पुग्ने लक्ष्य छ। सम्भवतः म सबै जिल्लामा पुगेँ भन्ने अवस्था 2-3 महिनाभित्रमा हुन्छ, किनभने त्यो जिल्लामा पनि उपनिर्वाचन परेको छ। हामी मङ्सिरको 14 उपनिर्वाचन गर्दैछौँ र त्यो सिलसिलामा म त्यहाँ पुग्ने मेरो चाहिँ लक्ष्य छ। र जिल्लालाई मै फर्किनु हुने, फेरि यहाँ फेरि जिल्लाबाट आउनुको परिभाषा आफ्नै ढङ्गको छ। जिल्लाबाट आउने यहीँ काठमाडौँ बस्ने जिल्लाकै प्रतिनिधित्व गर्ने चलन पनि हुन्छ। तपाईँ जिल्लाबाटै आउनुभएको जिल्लामै फर्किने, साँच्चै नै माटोको माया गर्ने युवाहरू यहाँ हुनुहुन्छ। आफ्नै माटोको माया गर्ने, त्यही माटोप्रति, त्यही ठाउँप्रति, त्यही हावा पानीप्रति। त्यस कारण तपाईँहरूसँग म आज अरू लामो कुरा नगरिकन सिधै यो मेरो प्रस्तुतिकरण, म तपाईँहरूसित यो निर्वाचन र युवा भन्ने विषयमा कुराहरू तपाईँहरूसित राख्न चाहन्छु। मेरो प्रस्तुतिकरणको समय सुरुमा 1 घन्टा थियो, अहिले त्यो घट्दै करिब 40 मिनट मेरो प्रस्तुतिकरणको समय हुन्छ र बाँकी 15-20 मिनट म तपाईँहरूसँग साक्षात्कार गर्छु, अन्तर्क्रिया गर्छु। त्यसलाई अलिकति घटाउनु पर्छ भने पनि म त्यसलाई समय व्यवस्थापन गरौँला। अरू साथीहरू पनि आउनुभएको छ, अझै राम्रा राम्रा कुराहरू त्यहाँ चाहिँ भन्नको निम्ति, त्यस कारण लामो समय मैले थोरै मेरो प्रस्तुतिकरण मैले सुरु गरेँ। बिचबिचमा तपाईँलाई कुनै पनि विषय सोध्न मन लाग्छ भने मलाई रोकेर तपाईँले सोध्न सक्नुहुन्छ, अथवा त्यसलाई टिपोट गरेर पछिको हाम्रो अन्तर्क्रिया हुँदा त्यसबाट समाधान खोज्न सक्नुहुन्छ। हामी त्यसरी यसलाई व्यवस्थापन गर्छौँ। म यो निर्वाचन र युवा भन्ने मेरो विषय भएको हुनाले म तपाईँहरूलाई एउटा मात्रै यहाँ सुरुमा कुरा राख्न चाहन्छु, त्यो के भने हामी शासनको विषयमा कुरा गर्छौँ, हामी विकास र समृद्धिको विषयमा कुरा गर्छौँ। तपाईँहरू सबैलाई सोध्नु हो भने तपाईँ के चाहनुहुन्छ भनेर भन्नु हो भने भाषा फरक होला, शैली फरक होला, तर हामीलाई विकास, शान्ति, समृद्धि, उन्नति र प्रगति चाहिएको छ नै भन्ने हो। एउटा भनाइ के छ भने तपाईँले जस्तो प्रतिनिधि छान्नुहुन्छ त्यस्तै शासन पाउनुहुन्छ भन्ने भनाइ छ। अहिलेको हाम्रो एजेन्डा भनेको लोकतन्त्रको सुदृढीकरण गर्ने भन्ने हो र सुशासन प्राप्त गर्ने हो, र सुशासन र लोकतन्त्र, लोकतन्त्रको सुदृढीकरण र सुशासनको प्राप्ति पनि हामीले छान्ने प्रतिनिधिबाटै अभिव्यक्त हुन्छ। कहिलेकाहीँ हामी भन्छौँ, यो चलन छ, मैले भोट नहालेर के हुन्छ, तर त्यो अत्यन्त घातक सोचाइ हो, घातक विचार, किनभने सबैको मतको मूल्य बराबरी हुन्छ। अलि ठुला मान्छेको मत अलि ठुलै हुने, अलि सानाको सानो हुने, धनीको ठुलो हुने, गरिबको कम हुने भन्ने हुँदैन, मतको मूल्य बराबरी हुन्छ। तपाईँले एक मत नहालेको कारणले खराब उम्मेदवारले जितेर तपाईँ 5 वर्ष आफै पीडित बन्ने खतरा हुन्छ, किनभने उसलाई त बिचमा केही गर्न सक्नुहुन्न नि तपाईँ। त्यस कारण हरेक बालिकले सम्झिनुपर्ने र बुझ्ने विषय के हो भने मैले मेरो मतको प्रयोग गर्नुपर्छ भनेर बुझ्न जरुरी छ। अलिकति युवालाई यो मतसँग जोडेर हेर्ने हो भने केही तथ्याङ्कहरू म तपाईँहरूसँग प्रस्तुत गर्छु पछि। विश्वमा युवाको अवस्था कस्तो छ, राजनीतिमा युवा भनेको परिवर्तनका संवाहक भएको हुनाले
निर्वाचन सबै खाले निर्वाचनमा त्यसमा पनि शासकीय प्रणालीलाई निर्दिष्ट गर्ने निर्वाचनमा युवाको सहभागिता अनिवार्य छ आवश्यक छ र यसलाई प्रवर्धन गर्न जरुरी छ अहिलेको तथ्याङ्कीय दृष्टिकोणबाट हेर्दा सबैभन्दा ठूलो जनसंख्या युवाहरुको छ मतदाताको दृष्टिकोणबाट सबभन्दा धेरै मतदाताहरु अहिले युवा नै हुनुहुन्छ मतदाताको संख्या हेर्ने हो भने 18 वर्षदेखि 40 वर्ष उमेर समूहलाई मानेर यसको विश्लेषण गर्दा तर युवाहरुको सहभागिता मतदानमा मात्रै छ कि प्रतिनिधित्वमा पनि छ भनेर अर्को पाटोबाट पनि हेर्नुपर्छ निराशाजनक अवस्था नभए पनि त्यति धेरै उत्साहित हुनुपर्ने अवस्था नभएको हुनाले अब हामी मतदानको सन्दर्भमा मत त दिन्छौ नै मतदाताको रूपमा उपस्थित त हुन्छौ नै तर हामी चुनिन्छौ पनि हामी उम्मेदवार पनि हुन्छौ हामी जित्छौ र हामी बडा राम्ररी जनताको सेवा गर्छौ भन्ने ढंगले आउन जरुरी छ अहिले निर्वाचन आयोगको दृष्टिकोणबाट हामीले खोजेको विषय पनि अलिकति अधिकार प्रति सचेत र कर्तव्य प्रति जागरूक भएको युवाबाट नै यो निर्वाचनलाई स्वस्थ बनाउन सकिन्छ स्वच्छ र स्वतन्त्र बनाउन सकिन्छ र पछिल्लो समय निर्वाचन भन्ने बित्तिकै मान्छेहरू डराउनु पर्ने अवस्था छ किन भनेर भन्दा साह्रै ठूलो खर्च हुन्छ धान्नै सकिँदैन निर्वाचन आयोगले त खर्च धेर गर्न हुँदैन भनेको छ नि हैन तर विभिन्न ढंगले अत्यन्त ठूलो खर्च भएको कारणले साच्चै नै निष्ठावान मान्छे सिद्धान्त निष्ठ मान्छे एउटा इमानदार मान्छे देश र जनताको लागि केही गर्छु भन्ने मान्छे भन्दा पनि बढी खर्च गर्न सक्ने मान्छे चाहिँ हाम्रो शासक हुने हो कि भन्ने खतरा छ र यो खतरालाई रोक्ने काम पनि तपाईहरुबाट गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ छ म यसरी तपाईलाई चाहिँ यो चाहिँ अगाडि जानको निम्ति अनुरोध गर्दछु कतापट्टि सबै फिर्ता जाने मैले थोरै अब यो निर्वाचनमा तपाईँ हामी किन सहभागी हुनुहुन्छ यो मैले युवा मात्रै भनेको होइन यो समग्र नै मैले चाहिँ यहाँ राख्न खोजेको हुँ कुनै पनि शासनको वैधता निर्वाचनले दिन्छ र अघि मैले भनिसकेँ नीति निर्माणको निम्ति जनप्रतिनिधि मार्फत हामीले आफ्नो आवाज निर्वाचन मार्फत त्यो शासनमा पुर्याउने हो त्यस कारण चाहे जस्तो शासन आफूले खोजेको शासन आफूले खोजेको विकास आफूले खोजेको समृद्धिको निम्ति पनि हामीलाई निर्वाचन जरुरी पर्दछ हामी मानव अधिकारका कुरा गर्छौँ युवाहरूका अधिकारका कुरा गर्छौँ राजनीतिक अधिकारका कुराहरू गर्छौँ र लोकतन्त्रको संस्थागत विकासका कुरा गर्छौँ यी सबै कुराको निम्ति पनि हामीलाई चाहिँ निर्वाचनको आवश्यकता पर्दछ निर्वाचन स्वतन्त्र हुनुपर्छ निष्पक्ष हुनुपर्छ र विश्वसनीय हुनुपर्छ तपाईँले धेरै खाले निर्वाचनमा भाग लिनु पनि भएको छ जस्तो युवा परिषद नेपालकै पनि त निर्वाचन हुन्छ पक्कै यसको अध्यक्ष हुनुहुन्छ सचिव हुनुहोला महासचिव हुनुहोला आफ्नो अर्गनाइजेसन स्ट्रक्चर होला अघि केही साथीहरूले म प्रदेशको संयोजक भनेर भन्दै हुनुहुन्थ्यो प्रदेशको सदस्य हुनुहोला त्यस्तै जिल्लातिरको चाहिँ संयन्त्र होला यी सबै संयन्त्रहरूमा तपाईँले प्रतिनिधित्व गर्ने भनेको निर्वाचनकै माध्यमबाट त्यो निर्वाचनले नै अध्यक्ष छान्छ निर्वाचन हुनको निम्ति दुईजना हुनै पर्ने मत हाल्नै पर्ने मत गणना गर्नै पर्ने हारजित गर्नै पर्ने हुँदैन निर्विरोध पनि निर्वाचन हुन्छ यसरी बुझ्नु पर्छ हामी कहाँ निर्विरोध भएको थियो त्यस कारण निर्वाचन भएन भन्ने हुँदैन किनभने प्रक्रिया सबै पुर्याउनु पर्छ यसरी आएको व्यक्तिले मात्रै सबैको प्रतिनिधित्व गर्न सक्छ अहिले तपाईँले गर्वसाथ हाम्रा संस्थाको अध्यक्ष फलानु हो हाम्रा संस्थाको चाहिँ महासचिव फलानु हो फलानु समितिको मान्छे फलानु हो म फलान ठाउँको संयोजक हुँ मैले यो काम गर्छु भनेर तपाईँले जसरी गर्वसाथ भन्नुहुन्छ त्यसै गरी शासनमा तिनै तहका शासनमा तपाईँ गाउँपालिकाको कुरा गर्नुहुन्छ भने अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष सदस्यको कुरा गरौँला प्रदेशको कुरा गर्नुहुन्छ भने प्रदेश सभासददेखि लिएर प्रदेशको चाहिँ मुख्यमन्त्रीसम्म मन्त्रीसम्मका कुराहरू गरौँला हामीले छानेका प्रतिनिधिहरू सङ्घको कुरा गर्नुहुन्छ भने सङ्घको दुई तहको हाम्रो चाहिँ संसद छ
प्रतिनिधि सभा छ राष्ट्रिय सभा छ र कार्यकारिणी गठन हुने हाम्रो प्रधानमन्त्री हाम्रो मन्त्री हाम्रा जनप्रतिनिधि भनेर हामी भन्नौला यी सबै कुराहरू निर्वाचनको माध्यमबाट आउँछन् त्यसकारण यो निर्वाचन गर्ने विषय भनेको पनि जहिले सुकै यो निर्वाचनको प्रक्रिया पनि विश्वसनीय हुनुपर्ने निर्वाचन सम्बन्धी कानूनमा पनि स्पष्ट व्यवस्था गर्नुपर्ने लगायतका कुराहरू छन् म यसमा तपाईहरुको धेरै चाहिँ समय लिन्न निर्वाचनमा बडा एउटा गजबको विषय के छ भने मतदान गोप्य हुनुपर्छ निर्वाचन प्रक्रिया सबै पारदर्शी हुनुपर्छ भनेर भनिन्छ त्यो मतदान गर्ने विषय चाहिँ फेरि कसैलाई देख त्यसकारण यो गोप्यता गोपनीय निर्वाचनको कुरा गर्छु म तपाईहरु युवासितै भन्नु म मेरो पहिलो इतिहासको कुरा थोरै गरे हामी पहिले हामी एसएलसी भन्थ्यौ अचेल एसईई भन्ने चलन छ हैन एसएलसी पास गर्दाखेरि हामीलाई चाहिँ बडा यो चाहिँ संसारै जितेको हो कि जस्तो महसुस हुन्छ मलाई भएको भनेको कुरा धेरै मेहनत गरेर 10 वर्षपछि एसएलसी पास गरियो अब आईए पढ्ने भयो उच्च लेभलमा पढ्न पाउने भयो भनेर भनि भनिन्थ्यो भन्थ्यौ हामी स्वाभाविक हो अनि एसएलसी को हामी मूल्यांकन पास र फेल बाट मात्रै गर्थ्यौ फलानु पास भएछ फलानु फेल भएछ आखिर नतिजा त त्यही हो नि तर तपाई एसएलसी पास गर्नको निम्ति गरेको मेहनत को हामी इग्नोर गर्थ्यौ त्यसलाई वास्तै गर्दैनथ्यौ कति मेहनत गर्नुभयो तपाईले रिजल्ट चाहिँ हेरौ पास र फेल निर्वाचन पनि कल्ले जितो कल्ले हारो रिजल्ट चाहिँ हेर्यौ तर त्यो निर्वाचन हुनको निम्ति गर्नुपर्ने प्रक्रिया हामीले हेरेनौ त्यसकारण यो निर्वाचन भनेको चाहिँ यो समग्र प्रक्रिया हो है मैले तपाईलाई यति मात्रै मैले भन्न खोजेको बुझ्न र तदनुसार ग्रहण गर्न जरुरी छ मैले यो लामो तपाईलाई प्रक्रियाको कुरा लामो व्याख्या गर्न खोजेको होइन मात्रै तपाईलाई के भन्न खोजेको भने तपाई त सबै दर्ता भइसक्नु भएको हुनुपर्छ तपाई 16 वर्ष उमेर पूरा भइसकेपछि मत नागरिकको रूपमा तपाई जिल्ला प्रशासन कार्यालयमा गएर नागरिकता लिनुहुन्छ त्यो नागरिकता लिदा नै तपाईले मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउनु पर्छ अनि तपाईले त्यतिबेर दर्ता गरेको नामावली हेरेर हामी तपाई कुन दिन 18 वर्ष पुग्नुहुन्छ र तपाई मतदाता भयो भनेर आयोगले तपाईलाई मतदाताको रूपमा घोषणा गर्छ अब तपाई मतदाताको रूपमा चाहिँ आफू आफ्नो योगदान नगर्ने मतदाता हुनको निम्ति चाहिँ अनि निर्वाचनका बेला भोट मात्रै हाल्न खोज्नु भने कहाँबाट पाउनु हो त त्यसकारण हाम्रो पनि कर्तव्य छ कि अभिभावकको पनि कर्तव्य छ एउटा युवा कुन दिन देखि मतदाता हुन्छ कहिले उम्मेदवार हुन पाउँछ र उसले निर्वाचनको प्रक्रियामा के योगदान गर्न सक्छ भन्ने एउटा समग्र प्रक्रिया त्यसका निर्वाचनको बेलामा मात्रै होइन निर्वाचन अघि र निर्वाचन पछिका सबै प्रक्रियाहरूमा हामीले हाम्रो भूमिका खोज्न जरुरी छ र मैले यो थोरै यो प्रक्रिया मात्रै यहाँ उल्लेख गर्न खोजेको मैले थोरै युवाहरूको विषयमा मैले यहाँ लामो तपाईलाई तर्क व्याख्या गर्दिन तपाई आफैलाई थाहा छ तपाई के हो भन्ने कुरा थाहा छैन भने तपाईले थाहा पाउनु पर्छ युवा भनेको एउटा उमेरका हिसाबले युवालाई लिने चलन छ म युवा हुनु भन्दा अगाडीको अवस्था बालबालिकाको अवस्था भनेर हामी भन्छौ मैले त्यो विषयमा अहिले लामै समय काम गर्ने हामी त्यतिबेर 16 वर्षसम्म उमेरका चाहिँ बालबालिका र 16 देखि 18 वर्ष उमेरका किशोर किशोरी त्यसकारण 18 वर्षदेखि युवा भन्नु पर्छ त्यो भन्दा अगाडी चाहिँ बालबालिका नै हुन् र बालबालिकालाई गरिने व्यवहार नै किशोर किशोरी र बालबालिकालाई गरिनु पर्छ भन्ने पनि एउटा अवधारणा छ त्यो विषयमा पनि मैले तपाईसित कतिपयसित भेटेको होला कुराकानी गरेका होला हामी अहिले सामान्यतया 16 वर्षदेखि 40 वर्षसम्मका चाहिँ जनशक्तिलाई त्यो जनसंख्यालाई युवा भनेर भन्नु पर्छ भन्ने छ देशपछि यो फरक होला हामी यसैलाई एउटा आधार मानेर हेर्यौ भने पनि झन्नै झन्नै 40% को हाराहारीमा हामी कहाँ युवाहरुको चाहिँ संख्या छ जनशक्ति छ र यसको परिचालनले नै
मुलुकको समृद्धि सम्भव छ भन्ने हाम्रो बुझाइ पनि छ उमेरको कुरा गर्दा त यो भयो ठिकै छ तर म चाहिँ युवा भनेको उमेर मात्रै होइन है भन्ने मान्यता राख्छु म 55 वर्ष नागिसके युवै हुँ जस्तो लाग्छ के मलाई युवा भनेको जोश हो जागर हो जागरण हो केही गरौं भने फिलिङ हो युवालाई त उमेरको दायराबाट त एउटा कानूनमा हेर्दा त हेरौंला भन्ने चलन पनि छ नि कुनै 70 वर्ष पुगेको मान्छेले पनि अलिकति जोश जागर देखौ हैन कस्तो हो युवाको जस्तो जोश हामी गाउँघरतिर त भनेकै पनि छौं त्यसकारण उमेरको हिसाबले त भने पनि जोश जागर र उत्साहको अवस्था हो यो युवा भनेर बुझ्न जरुरी छ र त्यो अवस्था त्यति बेर चाहिँ त्यो जोश जागर यो आउँछ पनि त्यसकारण मुलुकको एउटा वास्तविक यो चाहिँ समाजलाई रूपान्तरण गर्ने शक्ति युवा भएको हुनाले युवा जति दक्ष हुन्छ युवा जति सशक्त हुन्छ युवा जति क्रियाशील हुन्छ प्रोएक्टिभ हुन्छ त्यति नै हामीले हाम्रा आर्थिक सामाजिक रूपान्तरणका कुराहरू विकासका कुराहरू गर्न सक्छौँ भन्ने लाग्दछ र म अब अलिकति स्पेसिफिक भएर निर्वाचनको प्रोसेसमा चाहिँ युवाहरूलाई कसरी हेर्ने भन्ने विषयतिर म जान चाहन्छु एउटा निर्वाचन आयोगले युवालाई नेतृत्वकर्ताको रूपमा बुझेको छ र बुझ्नुपर्छ भन्ने सोचाइ छ त्यो नेतृत्वकर्ता भनेको राजनीतिक दलको विभिन्न सङ्घ सङ्गठनहरूको हामी युवा सङ्गठनहरू पनि बनाउँछौँ विभिन्न क्लबहरू बनाउँछौँ त्यसको र देशको शासन व्यवस्था सञ्चालन गर्ने नेतृत्व वर्ग हो भनेर बुझ्नुपर्छ एक दोस्रो मतदाताको रूपमा अघि मैले भने तपाईँहरू सबैले यो मेरो आह्वान पनि हो अहिले हामी 37 जिल्लाका 50 विभिन्न पदहरूमा यो चाहिँ उपनिर्वाचन गर्दैछौँ आउँदो मङ्सिर 14 गते त्यसमा तपाईँ मतदाताको रूपमा जो जो त्यहाँको हुनुहुन्छ पक्का हुनुहुन्छ म ढुक्क छु तपाईँहरूसँग त्यसकारण तपाईँले मतदाताको रूपमा आफूलाई दर्ता गर्न भ्याउनु भएको छैन भने पनि आगामी निर्वाचनमा तपाईँ कहिले मतदाताको रूपमा स्थापित हुन सक्नुहुन्छ त्यो हेरेर तपाईँले तुरुन्तै दर्ता गर्न जरुरी छ र अरूलाई पनि दर्ता गराउन जरुरी छ यो प्रारम्भिक बिन्दु हो तपाईँ प्रवेश बिन्दु हो मतदाता नभइकन निर्वाचन आयोगले गर्ने शासकीय प्रणालीसँग सम्बन्धित कुनै पनि निर्वाचनमा सहभागी हुन पाइँदैन प्रचार प्रसारमा त सहभागी हुन सक्नुहोला तर तपाईँ मतदाताको रूपमा उम्मेदवारको रूपमा आफै चाहिँ त्यहाँ छानिने एउटा चाहिँ निर्वाचनलाई उपयोग गर्ने हैसियतमा तपाईँले जान सक्नुहुन्न त्यसकारण एउटा मतदाताको रूपमा पनि हेर्नुपर्छ उम्मेदवारको रूपमा हामीलाई मेरो यो अभियान आउँदो निर्वाचनको लागि बढी केन्द्रित पनि हो हामी करिब करिब अब 3 वर्षपछि तिनै तहका निर्वाचनको प्रक्रियामा जाँदैछौँ र त्यति बेर युवाहरूको उम्मेदवारी व्यापक हुनुपर्छ त्यो त छँदैछ कम्तीमा पनि 50% उम्मेदवारहरू निर्वाचित भएर आउनुपर्छ भन्ने मेरो सोचाइ छ मेरो प्रयत्न हुन्छ 50% युवाहरू आउनुपर्छ त्यसकारण तपाईँले त उम्मेदवारका रूपमा देशका धेरै ट्रिपहरू धेरै तरिकाहरू होलान् हामी फेरि सहकार्य गरौँला तपाईँहरूसँगै तपाईँहरू चाहिँ जिल्लामा आउँला तर यो प्रोसेसमा तपाईँहरू चाहिँ लाग्नुपर्छ त्यस कारण उम्मेदवारको रूपमा अभियन्ताको रूपमा बडा अप्ठ्यारो छ हेर्नुहोस् धेरै मेहनत गरेर निर्वाचनमा भाग लिन पुर्यायो मत हाल्छ व्यक्तिले तर मत बदर भइदिन्छ सम्झिनुहोस् त एउटा मत बदर हुनुको तपाईँ त्यसलाई एउटा पीडाको रूपमा बुझ्नुभयो भने त्यो कति पीडा हो मत बदर भइदिन्छ किन निर्वाचन शिक्षा हामीले लान सकेनौँ मैले निर्वाचन आयोगले विगतमा गरेका सबै क्रियाकलापहरूको मैले नेतृत्वमा बसेको कारणले नैतिक जिम्मेवारी लिन्छु लिनु पनि पर्छ पहिलेकाले गरेका थिए के गरे भनेर मेरो पन्छिने चलन छैन अब के गर्ने भनेर योजना बनाउने अब कसरी राम्रो गराउने अबको निर्वाचन आयोगको योजना के छ भने तपाईँहरू जस्ता युवाहरूलाई परिचालन गरेर निर्वाचन शिक्षा निर्वाचनभन्दा अगाडि नै परिचालन गर्ने र त्यसलाई चाहिँ व्यापक रूपमा लैजाने भन्ने हाम्रो सोचाइ छ हामी त्यसमा लागेका छौँ निर्वाचनकै बेलामा निर्वाचन शिक्षा दिँदा होला त्यति बेर दिने कुरा स्पेसिफिक होलान् तर हैरान त्यो मतदातालाई पनि एउटाले यता बोलाएको छ शिक्षा दिन भनेर अर्काले उता तानेको छ तानिँदा तानिँदै निर्वाचनमै नजाउँ जस्तो फिलिङ हुने गरी हामीले निर्वाचन शिक्षालाई लग्यौँ
निर्वाचन शिक्षालाई एउटा निरन्तर प्रक्रियाको रूपमा अभियानको रूपमा र निर्वाचनप्रति हामी अभ्यस्त हुनुपर्छ भन्ने ढंगले लान जरुरी छ र यसमा हामीले युवाहरूको भूमिका खोज्दछौँ एउटा अभियन्ताको रूपमा सुझावकर्ताको रूपमा म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु अहिले आयोगको वेबसाइटमा हामीले एउटा आयोगको 5 वर्षको कार्ययोजना भनेर राखेका छौँ त्यो कार्ययोजनामा हामीले आम नागरिकहरूबाट सुझाव खोजेका छौँ अबको निर्वाचन आयोग तपाईँहरूको सुझाव अनुसार तपाईँहरूको सल्लाह अनुसारका क्रियाकलाप सञ्चालन गर्ने अपेक्षा गर्दछ तपाईँले पनि वेबसाइट हेरेर यहाँ चाहिँ यो कार्यक्रम राखेर अब निर्वाचन आयोग गयो भने राम्रो हुन्छ भनेर सुझाव दिन सकिन्छ यो संस्थासँग चाहिँ मेरो विशेष अनुरोध छ युवाका के एजेन्डालाई निर्वाचन आयोगले सम्बोधन गरिदियो भने साँच्चै नै युवा सहभागिता बढ्न सक्छ भन्नेतर्फ तपाईँहरूको सकारात्मक सुझावको म अपेक्षा गर्छु एउटा सुझावकर्ताको रूपमा पनि हामीले विभिन्न ठाउँमा सहयोग गर्न सक्छौँ र शान्ति प्रवर्धकको रूपमा र अझ मूलभूत रूपमा निगरानीकर्ताको रूपमा तपाईँहरूले भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने मेरो बुझाइ छ म अब यसलाई अलिकति स्पेसिफिक भएर निर्वाचनको पूर्वको चरणमा निर्वाचनको अवधिमा र निर्वाचन पछिको चरण हामी तिनवटा चरणलाई निर्वाचन भन्छौँ कसरी सहभागिता तपाईँहरूको हुनसक्छ भन्ने पनि केही बुँदाहरू छन् हरेक बुँदाको म व्याख्या गर्दिनँ तर छोटकरीमा निर्वाचन अगाडिको समयमा निर्वाचनको माहौल बनाउने कुरामा हामी तपाईँहरूको सहयोगको अपेक्षा गर्छौँ समग्र विषयमा निर्वाचनको समयमा निर्वाचनमा बढीभन्दा बढी मतदाताहरूलाई नागरिकहरूलाई सहभागी गराउने शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गर्ने र निर्वाचनमा कुनै विवाद आयो भने पनि त्यो विवाद समाधान गर्ने र साँच्चै नै पैसा खर्च गर्नेले होइन निष्ठा भएको मान्छेले निर्वाचन जित्न सक्छ भन्ने वातावरण तयार गर्ने विषयमा युवाहरूको अत्यन्त सकारात्मक र महत्त्वपूर्ण भूमिका हुन्छ प्लस अघि मैले भनिसकेँ अब युवाले नेतृत्व गर्नुपर्छ भन्ने भावनाका साथ तपाईँहरूले आफ्ना ठाउँमाबाट हाम्रो निर्वाचन प्रणाली अरू मैले धेरै यो राजनीतिक हिसाब किताबले त्यसलाई मैले व्याख्या गर्दिनँ उम्मेदवार हुन पनि कठिन होला कतिपय अवस्थामा तर अहिलेदेखि तपाईँहरू थाल्नु पर्यो उम्मेदवार हुन पनि सक्नु पर्यो उम्मेदवार भइसकेपछि जित्नु त पर्यो नै यसमा त कुनै कुरै भएन यसरी बढीभन्दा बढी निर्वाचनको समयमा हामी सहभागिता खोज्छौँ र निर्वाचनको पछाडि पनि लगत्तै पछाडि र अरूको तयारीको चरण अहिले हामीले निर्वाचन पछाडिको चरण भनेका छौँ यसलाई यो भनेको आगामी निर्वाचनको निम्ति माहौल तयार गर्ने बेला हामीले अघिल्लो निर्वाचनमा के समस्या भोग्यौँ अबको निर्वाचनमा त्यो समस्याबाट उन्मुक्त हुनको निम्ति के काम गर्नुपर्छ भन्ने विषयमा हामीले यसलाई समग्रमा अगाडि लान जरुरी छ मैले यही नै यो प्रस्तुतिकरणमा देखाउन खोजेँ मैले थोरै यो विश्व राजनीतिमा युवाको अवस्था कस्तो छ भन्ने हो मैले यो प्रस्तुतिकरण तपाईँलाई यहाँ चाहिँ आयोजक साथीहरूलाई छोडिदिन्छु र तपाईँहरू सबैले लिएर तपाईँले यसलाई हेर्न सक्नुहुन्छ अरू बेला पनि हामीलाई सुझाव दिन सक्नुहुन्छ त्यस कारण अहिले तपाईँलाई सबै टिपोट सबै मैले व्याख्या गर्न सक्दिनँ यो 30 वर्ष मैले 30, 40 र 45 वर्ष मुनिको अब किनभने विभिन्न देशमा विभिन्न खाले बन्दोबस्त भएको हुनाले यो केही तथ्याङ्कहरू मैले यहाँ तपाईँहरूकोमा प्रस्तुत गरेको छु जुन देशलाई अहिले हामीले समृद्धशाली देश भन्छौँ जुन देश विश्वमा सबै सूचकले गतिलो देशको रूपमा पर्छ त्यहाँ राजनीतिमा युवाको सहभागिता बढी छ यति भन्छ त्यस कारण युवाहरूले नेतृत्व गर भने देश गतिलो हुँदो रहेछ भने त यसले देखा मैले भनेको होइन तथ्याङ्कले त्यस कारण अलिकति यो युवा नेतृत्वलाई हामीले त्यो ढङ्गले बुझौँ म अलिकति यसैलाई मैले यहाँ चाहिँ व्याख्या गर्छु यो विभिन्न देशहरूको तथ्याङ्कीय झलक हो मैले यसमा त्यति लामो तपाईँहरूको मैले समय लिन्न लामो मैले यसमा व्याख्या गरिनँ थोरै नेपालतिर के छ त हाम्रो देशको अवस्था अलिकति थोरै मैले तपाईँलाई जानकारी गराउन चाहन्छु हामी कहाँ 16 वर्षको उमेर पुरा भइसकेपछि नागरिकता पाउँछौँ र नागरिकता पाउँदा सँगसँगै हामी मतदाताको सूचीमा पनि दर्ता हुन्छौँ तपाईँहरूको फोटो खिचिन्छ तपाईँहरूको फिङ्गर प्रिन्टहरू लिइन्छ तपाईँहरूको सबै विवरण लिइन्छ र जब तपाईँ 18 वर्ष पुग्नुहुन्छ निर्वाचन आयोगले स्वतः तपाईँलाई मतदाता नामावलीमा समावेश गरिदिन्छ त्यस कारण एउटा हेक्का के राखिदिनु पर्यो भने मैले नागरिकता लिँदा
यो चाहिँ मतदाता नावलीमा पनि आफूलाई दर्ता गराउनु पर्छ यदि छुटेको छ भने कुनै पनि समय तपाईले निर्वाचन कार्यालयमा गएर दर्ता गराउन सक्नुहुन्छ यो प्रणालीलाई अहिले हामी अलिकति फेर्न चाहिरहेका छौं अब हामी यसलाई अनलाइन मार्फत नै तपाई जहाँ बसेर पनि आफ्नो नाम दर्ता गर्न सक्ने प्रणालीमा रूपान्तरण गर्ने हाम्रो प्रयास छ त्यसो भयो भने हामीले मतदाता हुनबाट वञ्चित हुनु पर्दैन हामी मतदाता हुन्छौं अब मतदाता हुँदाका पनि अरु केही समस्याहरु छन् मैले एउटा तपाईलाई तथ्याङ्क यहाँ तपाईलाई भने भने तपाईलाई अलिकति यो अलिकति अफठ्यारो लाग्ला तर त्यो वास्तविक तथ्याङ्क हाम्रा मतदाताहरु मध्ये झन्नै झन्नै 50 लाख मतदाताहरु विभिन्न कामले विदेशमा बस्छन् र निर्वाचनबाट वञ्चित छन् विदेशमा कोही पढ्न गएका होलान् कोही काम गर्न गएका होलान् ठूलो संख्यामा विदेशमा रहेका वास्तविक नेपाली नागरिकहरूलाई कसरी मतदाताको रूपमा दर्ता गराउने भन्ने विषयमा आयोग लागिरहेको छ र राजनीतिक सहमतिका साथ आवश्यक कानूनी व्यवस्था गरेर यसलाई हामी छिटै प्रक्रियामा अगाडि बढाउँछौं यो एउटा ठूलो संख्या हाम्रो बाहिर छ मतदानको हिसाबले हेर्ने हो भने पनि सबभन्दा धेरै मतदाता युवाहरू नै हुनुहुन्छ तर युवाहरूको मत धेर खस्न पाएको छैन किनभने युवा काममा र पढ्नमा र अरु पीडाले अन्तै कुदिराखेका छ पाकै छैन उले त्यसकारण यो मतलाई पनि कसरी सुनिश्चित गर्ने भन्ने विषयमा पनि हामी चाहिँ लागिराखेका छौं मैले यो नागरिक यति मैले छोटकरीमा यति कुराहरु राखे अब 18 वर्ष पूरा भइसकेपछि हामीले मताधिकारको उपयोग गर्न पाउँछौं 21 वर्ष उमेर पूरा भएपछि हामी स्थानीय तहको निर्वाचनमा उम्मेदवार हुन सक्छौं त्यस्तै गरेर प्रदेश सभा सदस्य र प्रतिनिधि सभाको सदस्य हुनको निम्ति 25 वर्ष उमेर पूरा भइसकेपछि हामी उम्मेदवार हुन सक्छौं र राष्ट्रिय सभाको सदस्य हुनको निम्ति हामीलाई 35 वर्ष उमेर पूरा भएको हुनुपर्छ भने राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन हुनको निम्ति 45 वर्ष उमेर पूरा हुनुपर्ने व्यवस्था छ यही व्यवस्थालाई हेर्ने हो भने यसकै आधारमा मात्रै भन्ने हो भने उमेरको हिसाबको युवा चाहिँ हामीले राष्ट्रपति उपराष्ट्रपति पाउँदा रहेन छौं जोश जागरको युवा चाहिँ पाउँछौं जस्तो छाट यसले देखाएको छ यो कानूनी व्यवस्था हो मैले यो जे हो त्यही जस्ताको तस्तै तपाईहरुलाई राखे मैले थोरै तपाईहरुलाई यो निर्वाचनमा गत वर्ष अघिल्लो वर्ष 2074 साल हाम्रो निर्वाचन वर्षको रूपमा रह्यो 753 वटा स्थानीय तहका निर्वाचन प्रदेश सभाका निर्वाचन र प्रतिनिधि सभा राष्ट्रिय सभा एवं राष्ट्रपति र उपराष्ट्रपति पदको निर्वाचन हामीले सम्पन्न गर्यौं वर्षभरि निर्वाचन वर्षको रूपमा रह्यो त्यो निर्वाचनले देखाएको यो नतिजा हाम्रो यो वेबसाइटबाट पनि तपाईहरुले लिन सक्नुहुन्छ यो तथ्याङ्कको विश्लेषण गरिएको अवस्था मात्रै हो र यसले एउटा प्रतिनिधित्वको स्तर देखाउँछ नेपालको अवस्था पनि प्रतिनिधित्वको हिसाबले त्यति धेरै अब दुःख मान्नु पर्ने स्थिति छैन धेरै हौसी हाल्नु पर्ने अवस्था पनि होइन तर सन्तोषजनक अवस्था छ यसलाई कसरी बढोत्तरी गर्ने भन्ने नै हो स्थानीय तहको नेतृत्वमा युवाहरूको राम्रै उपस्थिति छ यसलाई मैले सकारात्मक रूपमा लिएको छु तपाईले पनि अलिकति यसलाई अझै बढाउने कुरा त छँदैछ एउटा कुरा मैले तपाईहरुसँग आश गरेको छु त्यो विषय के हो भने स्थानीय तहमा नेतृत्वमा आएको युवा भोलि केन्द्रमा आउँछ भन्ने अपेक्षा स्थानीय तहमै त्यो युवा सिद्धियो भने हामी युवा हुनुपो गर्व गर्न सक्दैनौ त्यसकारण उनीहरुका क्रियाकलापमा तपाईहरुको निगरानी जरुरी छ काहीं कतै गलत काममा पो हाम्रा युवा जनप्रतिनिधिहरु पुग्ने हुन् कि काहीं कतै शंका गरेको होइन है मैले शंका गरिराख्या छैन तर परिस्थितिले काहीं कतै हाम्रा युवाहरुलाई हाम्रो युवा नेतृत्वलाई पनि बिगार्ने हो कि भन्ने डर छ त्यसकारण तपाई 77 जिल्लाका यहाँ प्रतिनिधिहरु हुनुहुन्छ तपाईहरुले नराम्रो कामको निम्ति खबरदारी गर्दिनु पर्यो र असल काम गर्नको निम्ति सदैव प्रेरित गर्नुपरो
अब भन्दा भन्दै हाम्रो एकजना जनप्रतिनिधि युवा जनप्रतिनिधि यहाँ आइपुग्नु भएको छ पछि तपाईहरुको उहाँको पनि कुनै कार्यक्रममा यहाँ पक्कै पनि सहभागिता होला मैले तपाईलाई मैलै स्वागत गर्न पाए है हाम्रो उपमेयर साहब यहाँ आउनु भएको छ त्यसकारण अब म तपाईहरुकै विषयमा कुरा गर्दै पनि थिए युवाहरुको स्थानीय तहमा उल्लेखनीय उपस्थिति छ राम्रै छ त्यो उपस्थितिलाई कसरी दमदार बनाउने त्यो उपस्थितिलाई कसरी अरु भन्दा राम्रो गर्छ भनेर प्रमाणित गर्ने र त्यो उपस्थितिलाई अर्को त्यो भन्दा माथिल्लो पदको निम्ति योग्य हुन्छ है भनेर कसरी प्रमाणित गर्ने भन्ने विषय एउटा चुनौतीको विषय छ यसलाई सबै युवाहरुले निगरानी गरौ खबरदारी गरौ र यसलाई अझै चाहिँ केरे अगाडि बढाउनको निम्ति प्रेरित गरौ मैले यति नै यो विषयमा कुरा राखे मैले केही इश्यूहरु देखेको छु म सितिमिति यो इश्यूहरु छन् अफठ्यारो छ भन्दिन म अलि बढी अवसर छन् समस्या पनि होलान भनेर भन्ने नै मान्यता राख्छु यद्यपि यो तथ्यसँग हामी अलिकति साक्षात्कार राम्ररी भयौ एकाकार भयौ यसलाई बुझ्यौ भने हामीहरु राम्रा कामहरु गर्न सक्छौ भन्ने हिसाबले यो राखेको हो युवा शक्ति र प्रतिभाको विदेश पलायन अहिलेको सबभन्दा ठूलो इश्यू मैले तपाईलाई यसमा लामो कुरा गर्दिन है यो मुलुकमा भविष्य नदेख्ने यो मुलुकमा अवसर नदेख्ने जहाँ साच्चै नै यो देशको नागरिक हुन र गर्वसाथ भन्न सकिन्छ त्यहाँ आफ्नो भविष्य नदेख्ने तर जहाँ दोस्रो दर्जाको नागरिक भएर बस्नु पर्छ त्यहाँ मेरो सर्वस्व छ भन्ने ठान्ने युवाहरूबाट मुलुकले कुनै पनि आशा नगरे हुन्छ भन्ने मेरो निष्कर्ष छ त्यसकारण तपाईले के भन्नु पर्यो भने हामीले त अवसर खोजी गर्नु पर्यो संघर्ष यही गर्ने हो अवसर यही खोज्ने हो र यही प्राप्त गर्न सकिन्छ तपाईहरुका यो 3 दिन 4 दिनका लगभग यो सबै लेक्चरहरु मलाई लाग्छ यतै तर्फ केन्द्रित हुन्छन् पनि म संखुवा सभा जिल्लाको मान्छे तपाईलाई मेरो यहाँ मैले तपाईलाई कथा भनाउन बनाउन भ्याउदिन त्यो सम्भव पनि छैन मैले एसएलसी दिदा मैले पढ्दाखेरि 7 कक्षासम्म 6 क 5 कक्षासम्म पढ्ने स्कुल थियो 6 कक्षापछि डेरा गरेर बन्न पर्छ 10 वर्ष 11 वर्षको बच्चा डेरा गरेर साप्ताहिक रूपमा चामल बोकेर लगेर अर्काका ठाउँमा गएर मैले कसरी पढ्यौ होला मलाई अहिले अचम्म लाग्छ मैले पढेर मैले 37 सालमा एसएलसी पास गरे मैले एसएलसी पास गर्दा सेन्टर पनि थिएन बाहिर गएर जाँदिनु पर्थ्यो आफू पढेको स्कुलमा स्कुलको त एसएलसीको सेन्टर भन्छौँ नि हामीले त्यो पनि थिएन मैले एसएलसी पास गरेर काठमाडौँ आइसकेपछि गाडी देखेको बिजुली बलेको देखेको तपाईँ पत्याउनुहुन्न त्यसो भन्दा सत्य त्यही हो मान्छे पत्याइदिँदैन गाह्रो छ देखेकै थिइनँ मैले नदेखाएको कुरो त भन्ने कुरो भएन नि हाम्रो सङ्घर्ष अहिले यो मैले मेरा बच्चाहरूलाई भने पत्याउँदैन हे उसले संसार देखेको छ एउटा कम्प्युटरभित्र उसले संसार देख्छ नि देखिराखेको छ तपाईँहरू भाग्यमानी हुनुहुन्छ तपाईँ त यहीँ बसेर विश्वको कुनै पनि ठाउँमा च्यालेन्ज गर्न सक्नुहुन्छ तपाईँको कामबाट अहिले त सबै वेबसाइटबाट काम हुने हो सबै कम्प्युटरबाट बसेर तपाईँ काम गर्न सक्नुहुन्छ किन जानुहुन्छ किन स्थान छोड्दा आनन्द आउँछ र त्यसकारण हामीले के सोच बनाउनु पर्यो भने हामी यहीँ बसेर पनि विश्वमा प्रतिस्पर्धा गर्न सक्छौँ चिनिन सक्छौँ यहाँ सम्भावना छ भन्ने देख्नु पर्यो यो एउटा ठुलो चुनौती हो यसलाई रूपान्तरण गर्न जरुरी छ र तपाईहरुले यसको निम्ति धेरै काम गर्न सक्नुहुन्छ गाउँमा बसेर त्यो प्रयास गर्नुस् मेरो यो अपेक्षा छ युवाहरुमा राजनीति प्रतिको उदासीनता देखिरहेको छु मैले तपाईहरु नेतृत्वमा आउनु शासनमा आउनुस् भनिराखेको छु तर मैले धेरै जसो युवाहरुले के हुन्छ यो राजनीति गरेर हैन राजनीति भनेको खराब कुरा हो र भनेको किन हामीले खराब भन्यौ खराब कुनै वाक्य खराब हुन्छ खराब वाक्य हुन्छ शब्द खराब हुन्छ व्यक्ति पो खराब हुन्छ त कोही व्यक्ति खराब भयो भनेर सिङ्गोत्व एउटा प्रणालीलाई नै खराब भन्ने त यो त राम्रो कुरा भएन त्यसकारण राज जहाँ खराब भनिएको छ तपाईँ त्यहीँ जा गएर असल बनाउनुहोस् न त्यो पनि त प्रयत्न गर्नु पर्यो नि हामी आफू जाँदै नजाने गतिला मान्छे जाँदै नजाने हो नि त सधैँ अगतिलै अगतिलाको हुने हो नि त त्यसकारण हामीले अब राजनीतिप्रति यो देशलाई भोलि कसरी अगाडि लाने भन्ने विषयको नेतृत्व गर्ने ठाउँमा शासन गर्ने ठाउँमा युवाहरू पुग्नुपर्ने भएको हुनाले यो राजनीतिप्रतिको उदासीनतालाई अलिकति एउटा आशामा
परिणत गर्न जरुरी छ मैले एउटा यो इश्यूको रूपमा भनेको हुँ युवा क्षमताको विकास र अलिकति यो जिम्मेवारी हस्तान्तरणको विषय मैले धेरै ठाउँमा देखेको छु यो युवाहरूलाई किन जिम्मेवारी दिइरहेका छैनौ हामी धेरै ठाउँ यहाँ वहाँ मात्रै मैले भनेको होइन त्यसैले यो हरेक क्षेत्रमा युवाहरूलाई कसरी जिम्मेवार बनाउन सकिन्छ उनीहरूको क्षमता विकास कसरी गर्न सकिन्छ भन्ने इश्यू छ म आरक्षणको निरपेक्ष रूपमा व्याख्या गर्दिन आरक्षणलाई सापेक्षिक व्याख्या मात्रै हुन्छ भन्ने मेरो बुझाइ छ तर युवा आरक्षणको व्यवस्था हामीले कुनै कानुनमा कहीँ पनि गरेका छैनौँ यो एउटा इश्यूको रूपमा आएको छ स्वयंमा आरक्षण राम्रो नहुन पनि सक्छ स्वयंमा तर कतिपय अवस्थामा आरक्षण जरुरी पनि हुन सक्छ त्यसकारण यसलाई सापेक्षतामा व्याख्या गर्नुपर्छ भन्ने मेरो बुझाइ त्यसकारण यो युवा आरक्षण विभिन्न ठाउँहरूमा जस्तो केही देशहरूमा युवाहरूलाई अनिवार्य रूपमा उम्मेदवार राजनीतिमा यतिजना युवा भनेर 40 वर्षभन्दा अगाडिको यतिजनाको उम्मेदवारी भनेर भनिदिएपछि त आरक्षण हो नि त राजनीतिमा भन्ने टाइपको मैले भनेको हुँ यसरी हामीले त्यसलाई व्यवस्था गर्न सक्छौँ यो पनि इस्यू एउटा हो युवा सहभागिताको कुरा मैले अघि गरिसकेँ युवा रोजगारीका कुराहरू छन् मैले अलिकति यसमा स्रोत साधन सबैमा भनेर मैले एउटा यो निर्वाचनकै भएको हुनाले युवा केन्द्रित निर्वाचन प्रणाली र निर्वाचनमा युवा सहभागिता पनि हाम्रो इस्यू हो म तपाईँहरूसित यसै विषयमा म तपाईँहरूसँग अपेक्षा पनि राख्दछु हामी अबको 5 वर्षको योजना बनाउँदैछौँ रणनीतिक योजना आएको त्यसमा कस्ता क्रियाकलापहरू हामीले राख्यौँ भने युवा केन्द्रित रणनीतिमा आयोग जान सक्छ कस्ता क्रियाकलाप र कार्यक्रमहरू गऱ्यौँ भने निर्वाचनमा युवा सहभागिता बढ्छ भन्ने विषयमा यहाँहरूले पनि केही सुझावहरू दिनुहुनेछ भन्ने मलाई लागेको छ र म अब अलिकति तपाईँहरूसँग यो चाहिँ अन्तिमतिर म जाँदैछु मैले तपाईँहरूसँग केही अपेक्षा गरेको छु र आयोगले केही प्रयास पनि गर्दैछ मैले एकमुष्ट रूपमा यसमा राखेँ सबभन्दा पहिले हाम्रो निर्वाचन आयोगको तपाईँहरूसँगको अपेक्षा भनेको निर्वाचन प्रक्रियामा तपाईँहरूको अर्थपूर्ण सहभागिता होस् तपाईँहरू निर्वाचनका हरेक क्रियाकलापमा सरिक भइदिनुहोस् र आगामी निर्वाचनलाई अझ गतिलो बनाउनको निम्ति तपाईँहरूको सहभागिता बढाउनको निम्ति तपाईँहरूले सार्थक भूमिका निर्वाह गरिदिनुहोस् भन्ने एउटा आग्रह छ यो गर्नको निम्ति यो प्रयास गर्नको निम्ति निर्वाचन आयोग तयार पनि छ दोस्रो निर्वाचन व्यवस्थापनमा युवाहरूको परिचालनलाई हामीले अलिकति फोकस गरेका छौँ हामी निर्वाचनका विविध क्रियाकलापहरूमा खास निर्वाचनको समयमा समेत युवाहरूलाई कसरी परिचालन गरौँ भने निर्वाचन विवादलाई पनि हल गर्न सकिन्छ र शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्न सकिन्छ भन्ने हाम्रो प्रयास छ हामी युवाहरू परिचालन गरि पनि रहेका छौँ विभिन्न ठाउँहरूमा स्वयंसेवकको रूपमा हामीले युवाहरूलाई नै परिचालन गर्छौँ निर्वाचनको दिन पनि हामी युवाहरूलाई नै परिचालन गरिराखेका छौँ त्यस कारण यो यसमा तपाईँले अलिकति सहभागिता हुनको निम्ति पनि म अनुरोध गर्छु निर्वाचन भनेको अघि मैले भने निर्वाचन भनेको प्रतिनिधि छान्ने विषय मात्रै होइन शासन कस्तो गर्ने भन्ने विषय हो त्यस कारण हामी युवाहरूबाट यो अपेक्षा गरिराखेका छौँ भने युवाहरूकै प्रतिनिधित्व मार्फत हामीले सुशासनलाई प्रवर्धन गर्न अब प्रारम्भ गर्नुपर्छ भन्ने आयोगको बुझाइ छ त्यस कारण हामी युवाहरूको अलिकति यो निर्वाचनमा बढी सहभागिताको अपेक्षा पनि गर्दछौँ तिनै तहको शासकीय प्रणाली हामीले सङ्घीय शासन प्रणालीमा छौँ र तिनै तहको शासकीय प्रणालीमा युवाहरूको अलिकति सहभागिता होस् स्थानीय तहमा राम्रो छ यसलाई बढोत्तरी गर्न जरुरी छ तर अब नीति निर्माण तहमा जाने भनेको तपाईँले अहिले यहाँ उपमेयर साहब आउनुभएको छ उपमेयर पनि नीति निर्माण तहमा राम्ररी गर्न पाएको छैन भनेर उहाँले भन्दिन बेर छैन अहिले के भन्नुहुन्छ त मलाई थाहा छैन तर त्यो भन्दिन पनि सक्नुहुन्छ मेयरै भएको भए चाहिँ ड्याम्मै हुन्थ्यो भनिसकेपछि हामीले सहभागिता देखावटी गर्ने हो कि वास्तविक गर्ने त्यो सहभागिता गर्ने हो भने तपाईँको नेतृत्व पनि भोलि त्यही निर्णायक तहमा हुनुपर्दछ कतिपय अवस्थामा वडा अध्यक्ष निर्णायक छ उपमेयरभन्दा कतिपय अवस्था त्यस कारण युवाहरू सबै वडा अध्यक्ष हुन मैले ठुलो कुरो गरिनँ अहिले मेयर तपाईँ हुन सक्नुभयो अध्यक्ष तपाईँ हुनुभयो
युवाहरु चाहिँ मुख्यमन्त्री हुन नपाउने त काही कानूनमा त लेखेको रहन्छ नि त उम्मेदवार भएपछि जितिन्छ जितेर राम्रो गरे भइन्छ राष्ट्रपति उपराष्ट्रपति चाहिँ अलिकति गाह्रै देखियो किनभने 45 पुग्नै पर्यो हैन त्यो भन्दा बाहेक त सबै हुन सक्दो रहेछ त कानूनले त भन्यो नि त्यसकारण यसरी अलिकति यो सहभागितालाई यो हामीले अपेक्षा गरेका छौं यो रूपमा मैले भनेको हुँ मैले अघि पनि भने हामीले एउटा राइट टु भोट को कुरा गर्छौं अहिले पनि हामी चिन्तित छौं धेरै जसो युवाहरुको भोट हामीले मतदान गर्ने अधिकारबाट वञ्चित गरिराखेका छौं विभिन्न कारणले विदेशमा भएको कारणले बाहिर भएको कारणले काममा गएको कारणले देशै भित्र हुँदा पनि बिचारा निर्वाचन हुन्छ पोखरामा काम पर्छ विराटनगरमा उता गएको हुन्छ त्यही दिन आउन भ्याउँदैन भोट हाल्न पाएको छैन युवाले यो पनि अवस्था छ देश भित्र बाहिरको मात्र कुरा नगरौं त्यसो यो अवस्थालाई एउटा युवाले आफ्नो प्रतिनिधि छान्न पाउने अधिकारलाई कसरी प्रयोग गर्ने र सबभन्दा ठूलो कुरा राइट टु इलेक्टेड भनेका भन्छ निर्वाचित हुन पाउने अधिकार तपाई हार्नुस् जित्नुस् निर्वाचनले भन्ने हो राम्रो काम गरे जितिन्छ मलाई एउटा सम्झना छ म यो 1999 मा एउटा ठूलो कार्यक्रममा जापानमा गएको थिएँ त्यहाँको सुनाउँछु अब यही गर्नुस् भनेको होइन है गर्न आफ्नो ढंगले तपाईले गर्नु होला अनि त्यहाँ चाहिँ मेरो विषय पनि यो राजनीतिमा महिला सहभागिता भन्ने विषय थियो त्यतिबेर चाहिँ यो जापानमा त्यहाँको पार्लियामेन्टमा जम्मा 4% मात्रै महिला रहेछन् हाम्रो देशमा त्यतिबेर 13% रहेछ त्यतिबेरको कुरा सबै राष्ट्रिय सभाको गर्दा है यो 1999 को कुरा त्यतिबेर यो आरक्षणको व्यवस्था पनि थिएन राम्रै रहेछ भन्नु आएछन् ठिकै भएछ अनि उसको देश भन्दा त हाम्रो कति हो कति गतिलो भयो नि त राजनीतिमा सहभागिताका हिसाब किताबले अनि त्यहाँ एउटा संस्थाको मान्छे आउनुभयो र उहाँले चाहिँ हामीले एउटा संस्था बनाएका छौँ यो संस्थाको एउटै नारा छ भनेर भन्नु के नारा छ भनेर भन्दा महिलाको प्रतिद्वन्दी महिला नउठ्ने महिला उठेको ठाउँमा महिलाले महिलालाई बाहेक भोट नदिने भन्ने हाम्रो अभियान छ जापानमा भनेर सुनाउनु यो कतिको मिल्छ राजनीतिमा मलाई थाहा छैन मलाई गजबै लाग्यो त्यो गर्नु भने त महिला बाहेक अरूले जित्दै जित्ने जित्ने नजित्ने भयो नि त अब त ढुक्क भयो नि महिलाको विरुद्धमा महिला उठ्दै नउठ्ने एउटा कन्स्टिट्युएन्सीमा एउटा महिला उम्मेदवार भयो महिलाले महिला बाहेकहरूलाई भोटै नदिने भन्ने हो भने त बडा गजब हुने भयो म बडा गतिलो चित्र बोकेर फर्किएँ लगत्तै 2002 त्यहाँ इलेक्सन पनि भयो तर त्यो संस्था कहाँ कहाँ पुगो के को मैले देखिनँ 9% भन्दा त्यहाँ महिलाको सहभागिता बढ्न सके त्यसो न भनेर मात्रै त हुँदो रहेछ अब युवाहरूले पनि यसै गरिदिए त गजबै भइहालो होइन युवा दुईजना हुँदै नहुने उम्मेदवार युवाले अरूलाई भोटै नदिने भने त युवाले सबै यो त होइन बुढापाका त शिला खोज्दा नि नभेटिएला खतरै होला जे होस् तपाईँहरूले युवाहरूले युवाहरूको निम्ति केही न केही नयाँ कदम चाल्न सक्नुहुन्छ नयाँ रणनीतिका साथ जान सक्नुहुन्छ मैले यो तपाईँलाई मार्ग प्रशस्त छ भन्ने मात्रै मेरो बुझाइ हो इलेक्टेड हुने विषयमा त्यसकारण मैले अब अलिकति साझेदारी सहका कार्यको कुरा निर्वाचनलाई स्वच्छ र चाहिँ मर्यादित बनाउने कुरा लगायतका विषयवस्तुहरू छन् मैले अब तपाईँहरूको अघि मैले भनेको समयभन्दा पनि मैले अलिकति बढी 2-3 मिनट बढी मैले समय लिइसकेँ मैले यहाँ चाहिँ त्यो भएको हुनाले मैले अब योभन्दा बढी समय तपाईँहरूसित मैले लिन्न म फेरि पनि आग्रह गर्दछु युवा यस्तै हुनुहुन्छ तपाईँसित जोस जाँगर छ अब हामी लगत्तै इलेक्सनको तयारीमा छौँ 3 वर्षपछि त अब निर्वाचनको अत्यन्त ठुलो निर्वाचनमा हामी सरिक हुन्छौँ त्यति बेला तपाईँलाई फिल्डमा त मैले भेट्छु नै निर्वाचन सकिएपछि तपाईँलाई प्रमाणपत्र दिने काम र तपाईँको प्रोफाइल बनाउने काम निर्वाचन आयोगले गर्छ तपाईँहरू सबैलाई तपाईँको प्रोफाइल बनाउँदा अहिलेको तथ्याङ्कमा फेरबदल हुन्छ र मैले अब यसपछि अब 5 वर्ष 3 वर्ष 4 वर्षपछि पनि त यो यस्तो सम्मेलन पक्कै हुन्छ त्यति बेर यो विषय पनि आउला त्यति बेर म गर्वसाथ आजभन्दा 3 वर्ष अगाडि 4 वर्ष अगाडि 77 जिल्लाका युवाहरूसित अनुरोध गरेको थिएँ त्यति बेर त प्रतिनिधित्वको सङ्ख्या राष्ट्रिय सभा प्रतिनिधि सभा र स्थानीय तहमा सबै जोड्दा 30 को हाराहारी पनि थिएन यसपालि त 50 नागेछ 60 नागेछ भन्न पाऊँ यति मैले आग्रह गर्दै
सम्पूर्ण साथीहरुले धैर्यतापूर्वक सुनिदिनु भयो अब कति समय दिन हुन्छ मलाई जानकारी भएन तपाईहरुको कुनै जिज्ञासा आयोगसित मसित काही केही छ भने तपाईले राख्न सक्नुहुन्छ र म त्यसलाई पहिले टिपोट गरेर अनि रिस्पोन्स गर्छु त्यो सजिलो होला कति खर्च गर्न पाइने भन्ने हकबन्दी लागेको छ भने एउटा उम्मेदवारले चाहिँ उम्मेदवार हुनका लागि उले चाहिँ कति शिक्षा चाहिँ पास गरेको हुनुपर्छ सक्षम हुनुपर्छ या हुनु पर्दैन भन्ने यो पाइदैन त्यो भएको त्यो नहुनाले गर्दाखेरि चाहिँ र युवाको सहभागिता भएन भनिराख्दाखेरि युवालाई दिइने अपर्च्युनिटी चाहिँ एकदमै कम छ अनि अर्को मेरो एउटा सुझाव के छ भने युवा जस्तो के छ भने निर्वाचन प्रक्रियामा धाँधली हुन्छ धाँधली भएपछि त्यहाँ ब्यालेट फैलिन्छ ब्यालेट फुटो या जलाइयो भने त्यसको पुननिर्वाचन हुन्छ तर ब्यालेट फुटेन केही भएन र त्यो चाहिँ उम्मेदवारले यो धाँधली भयो भनेर चाहिँ भन्दाखेरि पछाडी चाहिँ निर्वाचन आयोगले चाहिँ सुनवाईमा अलिक कम गरेको भन्ने पाइएको छ यसको लागि पनि सरी म अर्को साथीलाई माइक दिन अनुरोध गर्न चाहन्छु म वीरेन्द्र खड्का उदयपुर प्रदेश नम्बर एक मेरो प्रश्न चाहिँ निर्वाचन आयोगले गर्ने निर्वाचन प्रक्रियाको मतदान र मतगणना प्रक्रियामा जहिले पनि सत्ता पक्षले चाहिँ त्यतिखेर जुन पार्टी सत्तामा हुन्छ उस सत्ता पक्षले चाहिँ हस्तक्षेप बढी गर्छ भन्ने आम हामी जस्तो युवाहरूको बुझाइ छ जस्तै त्यसको लागि हामीले उदाहरण लिन सकिन्छ 2072 सालको चुनावमा सिरा 5 नम्बर त्यसै गरी 2074 सालको स्थानीय चुनावमा भरतपुर महानगरपालिकाको वडा नम्बर 19 को मतगणना प्रक्रिया लिन सकिन्छ यस्ता हस्तक्षेप रोक्नको लागि निर्वाचन आयोगको आगामी निर्वाचनहरूमा चाहिँ के छ योजना त्यो स्पष्टसँग हामी युवाहरूलाई सुनाइदिन अनुरोध गर्दछु हस् धन्यवाद यता एउटा प्रश्न जिज्ञासा भन्नुहोस् है यता हाम्रो बहिरा नमस्ते यता बहिरा साथी हुनुहुन्छ विश्वमित्रभित्र कति पहिला त उहाँ हाम्रो सर हेर्दै त्यसको लागि चाहिँ धन्यवाद छ हाम्रो सरलाई दिपक सरलाई सरी दिनेश सरलाई अनि उहाँको एउटा जिज्ञासा के छ भने अब हाम्रो अपाङ्गता वर्गमा पनि एउटा श्रवण दृष्टिबिन भन्ने छ कि डेफ लाइन युवाहरू छन् बहिरा युवाहरू छन् यसमा चाहिँ निर्वाचन सम्बन्धी ज्ञान प्रणाली त्यो जुन सिकाइ त्यसको जुन बुझाइ त्यो कसरी चाहिँ सुनिश्चित गर्ने र कसरी चाहिँ सहभागी गराउने उहाँहरूलाई त्यो पनि एउटा भनिदिनुभएको चाहिँ सहयोग हुन्थ्यो सरले मेरो प्रश्न यस्तो छ कि जुन नेपाल सरकारले नै मानेको छ 18, 19, 20 वर्षको व्यक्तिले आफ्नो जिम्मेवारी बोध गर्न सक्दैन उसलाई आफ्नो भविष्यप्रति त्यति जानकारी हुँदैन र त्यसले आफ्नो जिम्मेवारी के हो भन्ने कुरा त्यति पहिचान गर्न सक्दैन भन्ने उद्देश्यका हेतुले उसले 20 वर्षभन्दा मुनिकालाई विवाह गर्नको लागि रोक लगाएको छ तर त्यही व्यक्ति जुन त्यो आफ्नो जिम्मेवारीप्रति असक्षम भएको व्यक्तिले कसरी आफ्नो समाजको निम्ति आफ्नो ओडाको निम्ति अथवा स्थानीय तहको लागि अथवा चाहिँ आफ्नो प्रदेशको लागि अथवा चाहिँ आफ्नो राष्ट्रको लागि 18, 19 वर्षको जुन त्यो अबोध बालक नै भनौँ त्यसलाई उक्त व्यक्तिहरूले गरेको मतदानबाट कसरी हामीले सक्षम नेतृत्वलाई चाहिँ विजय गराउन सक्छौँ यसतर्फ निर्वाचन आयोगले नमस्ते मेरो नाम वरदान श्रेष्ठ सप्तरी जिल्ला प्रदेश नम्बर 2 मेरो क्वेसन के छ भन्दाखेरि हाम्रो निर्वाचन भनेर भन्छौँ होइन अब निर्वाचनमा हाम्रो मत हाल्ने जुन कुरो छ मतमा हाम्रो प्राय हाम्रो नेपालभरि नै भन्दाखेरि पनि विभिन्न पिछडिएका वर्गहरूमा चाहिँ हाम्रो के छ भन्दाखेरि मत हाल्ने जुन हुन्छ नि त्यसमा चाहिँ हाम्रो मत किनिने होइन यति पैसा 500-600 दिएर मत किनेर चाहिँ नेताहरूले जित्ने गरिन्छन् त्यसको लागि चाहिँ हाम्रो निर्वाचनका पदाधिकारीज्यूहरूले निर्वाचन भने या मतको बारेमा उहाँहरूले चाहिँ हाम्रो समाजमा बुझाउन नसकेर हाम्रो मतहरू किनिने हुन्छ कि यसको बारेमा क्वेसन एकचोटि फेरि दोहोऱ्याइदिनु होला हामीले क्वेसन बुझेनौँ क्वेसन के हो भन्दाखेरि सर हाम्रो नेपालभरिमा पिछडिएका वर्गहरू दलित वर्गहरू होइन बुझिएन अर्को माइक दिनु होला निर्वाचन आयोगले चाहिँ के कस्तो भूमिकाहरू निर्वाह गर्न सक्छ अबको दिनमा भन्ने कुराको चाहिँ अर्को प्रश्न लिन्छौँ मेरो नाम रजिया बानु ललितपुरबाट मेरो क्वेसन चाहिँ अघि उहाँले सोध्नु भएको सँगसँगै जस्तै छ निर्वाचन जति बेला चुनाव आउँछ नि त्यति बेला चाहिँ जो सक्षम हुँदैन उसले चाहिँ पैसा खुवाएर पैसाको चलखेल गर्छ र त्यसको लागि चाहिँ निर्वाचन जति चुनावभन्दा 2 दिन अगाडि जुन चलखेल हुन्छ
त्यसलाई रोक्न निर्वाचन आयोगले के रणनीतिहरू अप्नाएको छ त्यो भन्दिनु होला भन्नु होला म हिमेश थापा कञ्चनपुर सुदूरपश्चिम प्रदेशबाट मेरो प्रश्न रहेको छ स्थानीय निर्वाचन संघीय निर्वाचन र निर्वाचन प्रणाली सम्बन्धी र निर्वाचनमा मतदान गर्नको निम्ति अठार वर्ष भए पनि हुने तर निर्वाचन स्थानीय निर्वाचनमा है तर उक्त स्थानीय निर्वाचनको उम्मेदवार हुनको लागि 21 वर्ष भएको हुनुपर्ने विडम्बना म पनि गएको स्थानीय निर्वाचनमा उम्मेदवार बन्न चाहेको थिएँ विडम्बना के भयो भनेपछि 21 वर्ष नपुगेका कारणले गर्दा मैले आफू उम्मेदवार बन्नको लागि मैले 18 वर्षको व्यक्तिले मतदान गर्ने व्यवस्था छ र अर्को कुरो यहाँ रह्यो 25 वर्षको युवा सांसदले हस् बुझ्यौँ हामीले तपाईँको प्रश्नको आशय बुझ्यौँ त्यो प्रश्नको जवाफ माननीय ज्यूले दिनुहुनेछ म तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हामी अन्तिम प्रश्न लिनेछौँ त्यसपछि हामी एन्सरतर्फ जानेछौँ धेरै साथीहरूको हात उठिरहेको छ कृपया म तपाईँलाई अनुरोध गर्न चाहन्छु तपाईँहरूको भावनालाई हामीले एड्रेस गर्नुपर्छ त्यो पक्कै पनि हामी यो प्रेजेन्टेसन हजुरलाई उपलब्ध गराउनेछौँ सँगसँगै माननीय ज्यूलाई पनि हामी तपाईँको जवाफको एन्सरको लागि हामी कोसिस गर्नेछौँ कृपया नमस्कार म सल्यानबाट एलिसा डिसी निर्वाचन आयोगमा यो स्थानीय त अन्यत्र मैले खासै त्यति भोगेको छैन देखेको पनि छैन होइन तर स्थानीय तहमा निर्वाचन यो के अरे जनप्रतिनिधिहरू लड्दाखेरि चाहिँ 21 वर्ष 22 वर्ष उमेर तोकेको हुँदो रहेछ तर शैक्षिक यदि शैक्षिक योग्यता तोकेको हुँदैन भने यदि शैक्षिक योग्यता तोकेको हुँदैन भने स्थानीय तपाईँको प्रश्नको आशय हामीले बुझ्यौँ माननीय ज्यूले यो प्रश्नको जवाफ दिनुहुनेछ एउटा लास्ट क्वेसन म यहाँ जान्न चाहन्छु गएको निर्वाचनमा निर्वाचन आयोगसँग कतिसम्मको खर्च विवरण कुन कुन जनप्रतिनिधिको कतिसम्मको खर्च विवरण राखिएको छ गएको निर्वाचनमा निर्वाचन आयोगसँग कतिसम्मको खर्च विवरण राखिएको छ कुन कुन उम्मेदवारको फर्दर प्रश्न लिन सकिनँ किनभने एउटा चिट आएको छ म यो चिट पढेर सुनाउँछु कृपया हामी समयको पाबन्दी निकै कटिसकेका छौँ म तपाईँहरूसँग क्षमा माग्न चाहन्छु हामी आयोजकले अलिकति समय को एउटा परिधि कटिसकेको छ म एउटा क्वेसन चाहिँ म पढेर सुनाएपछि माननीय ज्यूलाई म जवाफको लागि म अनुरोध गर्न चाहन्छु नेपालको विभिन्न ठाउँहरूमा मत किनिने भनेको हुन्छ त्यसमा हजुरको अवधारणा के छ र विभिन्न ठाउँहरूको बुथ क्याप्चर गर्ने भन्ने कुरोहरूमा के अवधारणा छ सर भन्ने क्वेसन छ प्रश्नकर्ताको नाम र ठेगाना केही पनि छैन यस प्रश्नको लागि धन्यवाद र अर्को एउटा प्रश्न यो अन्तिम प्रश्न रहनेछ विदेशिएका युवाको मत खेर गइरहँदा युवाहरूलाई फर्काउन भन्दा पनि युवाहरूलाई वैदेशिक पलायनबाट रोक्न निर्वाचन के योजना बनाएको छ भन्ने प्रश्न छ प्रश्नकर्ताको नाम छैन म यति अन्तिम प्रश्न लिँदै म माननीय ज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु साँच्चै ती जनप्रतिनिधिविहीन हुँदा के शास्त्री जनताहरूले क्वेसन बुझिएन यसको लागि क्षमा चाहे मैले त्यसपछि कानुनले चुनावमा बालबालिका प्रयोग गर्न हुन्नन् भन्छ तर व्यापक प्रयोग गरेको हेर्दा पनि सरकार किन मौन छ भन्ने प्रश्न छ यो रिक्की यो दुई नम्बर प्रदेशबाट साथी हुनुहुन्छ त्यसपछि अर्जुन चापागाई रूपन्देहीबाट सोध्नुभएको छ आजभोलि संसदीय निर्वाचन प्रणालीकै कारण देशमा भ्रष्टाचार मौलाएको छ भन्ने तथ्य तथ्याङ्क पढ्न र सुन्न पाइन्छ यसमा निर्वाचन आयोगको संस्थागत धारणा के छ भन्ने प्रश्न छ र अन्तिम प्रश्न रहेको छ नेपालको निर्वाचन प्रणाली हेर्ने हो भने निर्वाचन पत्रमा प्रतिनिधिको चिन्ह मात्रै हुन्छ यदि कसैलाई कुनै पनि मन पर्दैन भने नन अफ दि अभव आर क्वालिफाइड फर माई भोट अप्सन छैन किन भनेर सन्देश पराजुले बुटोलबाट गर्नुभएको छ धन्यवाद सम्पूर्ण युवा साथीहरूलाई अत्यन्त धन्यवाद दिन चाहन्छु यतै धेरै माया गर्नुहुँदो रहेछ मैले युवै भएँ कि जस्तो भइसक्यो यो प्रस्तुतकर्तालाई जति धेरै जिज्ञासा राखिन्छ त्यति धेरै मैले माया गरेको र त्यसलाई त्योप्रति ओनरसिप लिएको भन्ने छ मैले धेरैवटा प्रस्तुतीकरण गर्दै हिँड्दा मैले अनुभव गरेको छु काहीँ काहीँ जाँदा केही छैन भनिदिन्छन् अनि मलाई एक हप्तासम्म केही नबोलौँ जस्तो लाग्छ कि केही नै नहुने के प्रस्तुत गरेछु गाँठे भने जस्तो नि जे होस् मैले तपाईँहरूलाई यति धेरै कुराहरू छन् अत्यन्त संक्षेपमा मैले तपाईँहरूका यी कुराहरूलाई सम्बोधन गर्छु यसलाई मैले तपाईँहरूको जिज्ञासालाई कुनै प्रश्नको रूपमा भन्दा पनि नेपालको समग्र निर्वाचन प्रणाली र प्रक्रिया सुधार हुनुपर्छ निर्वाचन आयोगले यसमा
पर्छ भने आवश्यक कठोर कदम पनि चाल्नु पर्छ भनेर तपाईहरुले हामीलाई दिएको सुझावको रूपमा हामीलाई गरेको मायाको रूपमा मैले बुझेको छु यसलाई हामी तदनुसार ग्रहण गर्दै जाने छौ अब स्पेसिफिक भएर दुई चारवटा कुराहरु मैले तपाईहरुको यहाँ टिपोट पनि गरेको छु धेरै कुराहरु तपाईहरुले उठाएका विषयहरु हामी कानूनद्वारा सम्बोधन गर्नुपर्ने विषय छन् निर्वाचन आयोगले एकीकृत निर्वाचन कानून तर्जुमा गर्ने सैद्धान्तिक सहमतिका साथ कानून तर्जुमाको प्रक्रिया अगाडि बढाएको छ यहाँले भनेको अहिले लास्टमा सोधेको क्वेशन थियो यो नोटा भन्छौ हामीले मलाई फलानु मनै परेन भोट दिन भन्न किन नपाउने त्यो पनि सम्मानित सर्वोच्च अदालतबाट निर्देशित भइसकेको विषय पनि छ यसका पनि दुईटा तर्क छन् त्यो तर्क नै म तपाईलाई सुनाउँछु जुन जुन देशमा निर्वाचन अनिवार्य हुन्छ निर्वाचनमा भाग लिएन भने कारबाही हुन्छ त्यो देशमा कसैलाई मन परेन भने मुक्त गर्न पाऊ भन्ने अधिकार बढी हुँदो रहेछ अ कसैलाई पनि भोट दिन्न भन्नलाई किन गइरहनु घरैमा बसेर भन्छ सकिगो नि भन्ने पनि तर्क हुँदो रहेछ भोट हाल्ने ठाउँमै नगर उले कसैलाई दिन पनि भन्छ पनि भन्दो रहेछ हामीले देश विश्वभरिका सबै अभ्यासहरूलाई हेरेर राम्रो र असल अभ्यास ग्रहण गर्ने त्यसकारण अघि मैले एउटा शब्द तपाईहरुसँग प्रयोग गरेको छु त्यो मैले कुनै पनि कुरालाई निरपेक्ष रूपमा हामीले हेर्न हुँदैन यसलाई सापेक्षिक रूपमा त्यसका राम्रा र नराम्रा पक्षहरूको विश्लेषण गरेर के गर्दा कसरी जान सकिन्छ भन्ने कुरा हेर्ने हो यो विषय निर्वाचन आयोगको सुधारको विषयभित्र परेको छ अब यो चाहिँ मतदानमा जाँदाखेरि कसैलाई पनि म मत दिन्न भन्ने अधिकार पनि कुनै न कुनै रूपमा सम्बोधन हुने गरी यसलाई अगाडि बढाउनु पर्छ भन्ने विषयमा परिसकेको छ र यसलाई हामी क्रमिक रूपमा अगाडि लगाउँला यो मैले अन्तिम प्रश्नबाट मैले चाहिँ प्रारम्भ गरेँ अब त्यस्तै गरेर यो चाहिँ संसदीय मैले एउटा चाहिँ तपाईँलाई अनुरोध गरौँ निर्वाचन आयोगले प्रणालीलाई फेर्दैन प्रक्रियालाई सुधार गरेर गतिलो बनाउँछ यतिले निकै अर्थ लाग्यो होला कि लागेन त्यसो संसदीय प्रणाली बेठिक छ भनेर प्रणाली फेर्ने काम हामी गर्दैनौँ हामी यो प्रणालीभित्र यहाँका विकृति विसङ्गति र निर्वाचनको कारणबाट सुधार गर्न सकिने कुराहरूलाई कसरी अन्त्य गर्ने भन्ने हाम्रो सोचाइ छ तपाईँले सोधेको अरू साथीहरूले पनि सोधेको प्रश्न के हो भने निर्वाचन महँगो हो निर्वाचनमा बढी खर्च गरेको कारणले हाम्रो प्रतिनिधिले त्यो खर्च उठाउने गलत उद्धत गर्ने खतरा भयो हाम्रो शासन अलिकति खराबतिर जाने भयो भन्ने हाम्रो चिन्ता छोटकरी यी सबै विषयवस्तुहरू निर्वाचनमा यति खर्च गर्न पाउनुपर्छ भन्ने पनि व्यवस्था छ हामी कहाँ कानुनमा खर्चका सीमा पनि तोकिएका छन् यतिसम्मको पोस्टर मात्रै राख्न पाइन्छ पनि भनेको छ भोज भतेर गर्न हुँदैन पनि भनेको छ मत किन्नु त अपराधै हो मत किन्ने भन्ने त कतै कल्पनै गरेको छैन जे जे गर्न हुँदैन भनेको छ त्यो भइराखेको हामी अनुभूत गरिराखेका छौँ तपाईँले भनेको त्यो हो नि हुन्न भन्छ भइराखेको छ यसलाई कसरी नियन्त्रण गर्ने होला भन्ने विषयका तिन चारवटा मेजर पक्षहरू छ एकदम मेजर पक्ष है मैले तपाईँलाई स्पेसिफिक भएर भन्न जस्तो बुथ कब्जा हुने भने अघि तपाईँले भन्नु मतगणनामा एकजना साथीले दुई ठाउँको उदाहरण दिएरै मतगणनै कब्जा हुन्छ मतगणनामै गजाङगुजुङ हुन्छ आदि इत्यादि यी सबै कुराहरूको तिन चारवटाको पार्टबाट हामीले गयौँ भने सुधार हुन्छ भन्ने छ एउटा अबको निर्वाचनमा आम राजनीतिक सहमतिका साथ हामीले इभिएम भनेर भन्छौँ यो इलेक्ट्रोनिक भोटिङ मेसिनद्वारा मतदान गर्ने प्रणाली स्थापित गऱ्यौँ भने हाम्रा अहिले देखिएका मतगणनाका यी समस्या मतदानमा हुने खर्च व्यापक रूपमा अहिले हाम्रो खर्च छ यी सबै कुरालाई कटौती गर्न सक्छौँ त्यसकारण आयोगले प्रविधियुक्त निर्वाचन प्रणाली स्थापित गर्ने भन्ने कुरालाई अगाडि सारेको छ तपाईँले क्रमशः यसका नतिजाहरू देख्दै जानुहुन्छ दोस्रो निर्वाचन खर्चको विषय बडा यो चाहिँ ऊ छ हामीले यसलाई अलिकति यो पोलिटिकल फाइनान्सिङको रूपमा यसलाई हेर्छौँ अहिले एउटा सफ्टवेयर पनि हामीले बनाएका छौँ तपाईँहरूले त्यो हेर्न सक्नुहुन्छ
कसले कहाँ कति खर्च गरेको छ त्यो हामी सबै त्यसलाई विवरण पनि लिन्छौँ. यसको विश्वमा दुई तिनवटा अभ्यास रहेछ यसका, हामी त्यो पनि अध्ययन गर्दैछौँ, हाम्रो एउटा रिपोर्ट पनि आइसकेको छ. अब राजनीतिक दलहरूको खर्चको पारदर्शिता कायम गर्नको निम्ति र राजनीतिक दलहरूलाई राज्यको तर्फबाट रिसोर्स दिएर यो दान चन्दा उपहार लगायतका विषयहरूलाई नियन्त्रण गर्ने कुरा अगाडि बढाउनु पर्छ भन्ने एउटा प्रक्रिया प्रारम्भ भएको छ. जब हामी अलिकति पब्लिक फन्डिङको मोडलबाट जान्छौँ, यहाँले भने जस्तो निर्वाचनको खर्च पनि कटौती हुन्छ. अनि हाम्रो चिन्ता के तपाईँहरू सबैको भने, मलाई गजाङगुजुङ गर्न आउँदैन, ढाँट छल कपट मसँग छोइन, उम्मेदवार हुनै कठिन छ, भइहाल्यो भने पनि छल कपट नहुने मान्छे म, मैले जित्दिनँ कि भन्ने डर छ तपाईँलाई, पैसा नि खर्च गर्न सक्दिनँ, छल कपट पनि आउँदैन, मैले त कहिल्यै नेतृत्वमा नआउने भएँ. यदि हामीले यो पोलिटिकल फाइनान्सिङ भन्ने विषयलाई सुधार गऱ्यौँ भने निष्ठावान इमान्दार सिद्धान्त निष्ठ विश्वमा यो अभ्यास प्रारम्भ भइसकेको छ, हामीले त्यतातर्फ केन्द्रित भएर जाने हो. यो दोस्रो हाम्रो सुधारको एजेन्डाभित्रै परेको विषय हो. मैले यसमा पनि तपाईँहरूको अलिकति सुधारको अपेक्षा छ भनेर मैले भने. अब मैले यो बालबालिकाको प्रयोगको कुरा भने, मैले अब एउटा आचार संहिताको कुरा तपाईँले बडा उठाउनु भएको छ, मलाई पनि लाग्दथ्यो यो आचार संहिता देखाउन बनाएको हो कि पालना गर्न होला भने जस्तो लाग्थ्यो, भन्दा त बडा आनन्द आउने. मैले अहिले बुझेँ यो आचार संहिता भन्ने विषय बडा गम्भीर रहेछ. म आफै आचार संहिता बनाएर धेरै यस्तै कार्यक्रममा हिँडेको, हामी के गर्थ्यौँ भने यस्तै गोष्ठी चलाउँदा, यहाँ त छ कि छैन, छ होला यहाँ पनि, यहाँ कुरा गर्न नपाउने, बाहिर जानु मोबाइल नबजाउने, बाहिर जानु पर्यो भने सोधेर जाने, एकजनाले बोलेपछि अर्काले नबोल्ने भनेर यहाँ आचार संहिता बनायो, ताली ठोकेर पास गरौँ, अनि तालिम गराउन सुरु गर, बोल्दिन थालिहाल्छ, मोबाइल बन्दै गरेको हुँदा ट्यारेन त्यता बच्छ. हेर, आचार संहिता छ नि यहाँ लेखे. यो आचार संहिता भनेको नैतिकवान मान्छेका लागि, यो नैतिकतासँग जोडिएको विषय छ, आचरणसँग जोडिएको विषय छ. आचार संहिताको उल्लङ्घनमा त्यति ठुलो कारवाही गर्न सकिँदैन. यो बडा, यो के हो भने यो यसलाई इमान्दारीता जाँच्ने कडी हो यो, यसलाई यसरी बुझ्नु पर्यो. तर आचार संहिता पालना गर्ने विषयलाई अब तपाईँहरू अहिले पनि देखिहाल्नुहुन्छ, हाम्रो निकट भविष्यमा हामीले त्यो प्रक्रियामा जान्छौँ, यसलाई गम्भीरतापूर्वक लिनुपर्छ. राजनीतिक दलहरूको सहमतिमा हामी आचार संहिताको कडा पालना गराउने तर्फ लाग्छौँ, र अब आचार संहिताको पालनाको निम्ति यसलाई अलिकति विकेन्द्रित नीति अवलम्बन गर्ने र प्रत्येक निर्वाचन क्षेत्रमा आचार संहिता अनुगमन समिति बनाउने भन्ने आयोगको सोचाइ छ. त्यसमा तपाईँहरू जस्ता निष्पक्ष र गरौँ भन्ने युवाहरूलाई राख्न सकियो भने त कायदा भइगयो आयोगलाई त, होइन? त्यो तल जाँदाखेरि हामी ककसको सहभागिता कहाँ गराउने भन्नेमा छौँ. पहिले त्यो आयोगले मात्रै हेर्ने भन्ने विषय भयो, आचार संहिता भनेको आफैले आफैलाई हेर्ने विषय चाहिँ बढी. कति म इमान्दार छु भनेर मैले मलाई पहिले हेर्ने हो कि, म आफूलाई, अनि बल्ल अर्कालाई भन्ने विषय हो नि. तर मैले के गर्न थालेँ भने, यो यतिसम्म त छलकपट गर्दा हुन्छ कि भन्ने मनमा मेरो जब आउन थाल्छ, यी उल्लङ्घन हुँदै जान्छन्, यसलाई मैले समग्रतामा है तपाईँहरूको असल भावनाको मैले कदर गर्दै यसलाई यो रूपमा हामीले चाहिँ ग्रहण गर्छौँ भन्ने विषयमा मात्रै मैले राखेँ. यसलाई नैतिक बन्धनको रूपमा लिने विषयहरू हो. अब यो निर्वाचनको मतदान नागरिकता पाउने भन्ने विषय यो विश्वभरि प्रचलित मान्यताहरू हुन्, मैले यसमा यतिमा मात्रै जान्छु, यति भन्दिनँ. तपाईँ 16 वर्ष पुगिसकेपछि तपाईँ लायक, यो मुलुकको निम्ति एकदम लायक नागरिक भनेर प्रमाणपत्र पाउनुहुन्छ, तर भोट हाल्न चाहिँ 18 वर्ष पुग्नुपर्छ भन्ने कानुन छ. यो हामी कहाँ मात्रै होइन, अन्त पनि त्यस्तो छ, यो विश्वभरिको अभ्यास हो. 18 वर्ष ल्याउनलाई पनि निकै ठुलो मेहनत गर्नु परेको, पहिले 21 वर्ष थियो. तपाईँ 47 सालभन्दा अगाडि पनि इलेक्सन हुन्थे, त्यति बेर 21 वर्षमा मात्रै बल्ल 25 वर्षमा उम्मेदवार हुन पाइन्थ्यो, 21 वर्षमा भोट हाल्न पाइन्थ्यो. अलिकति विश्वास बढ्दै गएको अवस्था रहेछ, यसलाई यसरी बुझौँ. अब 18 वर्षमा मान्छे यो ठिक भयो बेठिक भन्दा छान्न चाहिँ सक्ने भयो, तर छानिन चाहिँ नसक्ने भयो, होइन? उम्मेदवार हुन नपाउनु भनेको छानिन नसक्ने भनेको र हो. यो पनि विश्वमा अभ्यास भएको प्रणालीबाटै ल्याइएको कुराहरू हो. त्यस कारण यसलाई हामी बहस गरौँ, छलफल गरौँ,
यी सबै संविधान र कानूनमा लेखिएका कुरा कति संविधानमै भएका विषयवस्तु हुन्। अब अहिले यही विषयलाई लिएर यो संविधानमा बहस गरिरहन त्यति जरुरी छैन। तपाईलाई म के चाहिँ आग्रह गर्छु भने 16 वर्षदेखि 18 वर्षसम्मको उमेरमा पनि तपाई एउटा नागरिक बालिक नागरिक भइसकेको हुनाले बालिक मतदाता हुन त 18 वर्ष लाग्यो। त्यतिबेर पनि अलिकति यो विषयवस्तुमा छलफल चलाउनुस्। नागरिक एउटा चाहिँ मतदाता भइसकेपछि 21 वर्षसम्म राम्रो मान्छे उम्मेदवार बनाउनको निम्ति प्रयत्न गर्नुस्। आफू गतिलो र उम्मेदवार हुन पाउने भएपछि उम्मेदवार हुनुस्, जित्नुस्। म तपाईँ जस्तै राम्रा मान्छेको शासन चाहन्छु। मैले अरू यो विषयमा केही भनिनँ। यो प्रणाली स्थापित प्रणाली कानुन संविधान बहस हुन सक्छ तर यसलाई अहिले त्यत्तिकै गरिरहन सकिने अवस्था छैन। मैले थोरै तपाईँहरूको एउटा कुरासित मेरो अलिकति ध्यान आकर्षण भएको अर्को विषय समग्रमा हामीले विदेशमा बस्ने युवाको मतको कुरा गऱ्यौँ तर विदेशमै जानु नपर्ने अवस्थाको कुरा पो गर्ने हो कि यो अत्यन्तै सकारात्मक अत्यन्तै उत्कृष्ट विचार जसले सोध्नुभयो तपाईँको भावनाको म अत्यन्त कदर गर्छु सम्मान गर्दछु। यो दुईटै प्रयास सँगसँगै जाने विषयवस्तु हुन्। एउटा हामी सबैलाई यो मुलुकभित्र अरू बरू आउन् जानै पर्छ भने तपाईँ प्रतिस्पर्धा गरेर जानुहोस्। श्रम बेच्न होइन बुद्धि बेच्न जानुहोस्, श्रम बेच्न होइन भन्ने ढङ्गले जानु त पर्छ। हेर्नुहोस् यो ग्लोबलाइजेसनको जमानामा म कहीँ जाँदै जान्न त्यो विषय हुँदैन तर तपाईँ मूलभूत रूपमा कर्मक्षेत्र मुलुकलाई नै बनाउनुहोस्। तर जो जानु भएको छ उहाँलाई पनि देशमा फर्काउने एउटा वातावरण पनि भन्छ। यसमा पनि दुईवटा तर्क। एउटा कार्यक्रममा जाँदा मलाई के भनियो भने अब त्यही भोट हाल्न भनेर चाहिँ विदेशमा गएका नेपालीहरू फर्किन्थे कि अब तपाईँले त उहीँ भोट हाल्न पाउने भनेपछि तिनलाई पनि नफर्क्यौँ भन्ने धारणा राख्नुभएको कि क्या हो भनेर पनि प्रश्न सोधियो। आखिर प्रश्न जसरी सोधे पनि हुन्छ। आयोगको धारणा के मात्रै हो भने एउटा बालिग मताधिकारले मतदानको अधिकारलाई उसको सुनिश्चित गरिनुपर्दछ देशभित्र। पहिले हामी देशभित्रको कभरेजलाई हेर्छौँ त्यसकारण हामी आयोगको तर्फबाट पनि यसलाई गर्ने कुराहरू गरौँला तर सरकारका अहिलेका सबै क्रियाकलापहरू हामी विदेश जानुपर्ने अवस्थाबाट उन्मुक्ति पाउनेतर्फ नै केन्द्रित छन्। हाम्रो सुझाव पनि तदनुसार हुन्छ। म तपाईँको भावनाको उच्च प्रशंसा गर्दछु र तदनुसार जानुपर्छ भन्ने लाग्छ। र अर्को अलिकति यो युवामा भएको निराशालाई हटाउनको निम्ति पनि आयोगले केही गर्छ कि आदि इत्यादि भन्ने प्रश्न पनि तपाईँहरूका थिए छन्। अहिले यहाँ मैले चाहिँ टिप्पणी गरेको छु र मैले यसमा अरू कुरा गर्दिनँ। मैले फेरि पनि भने आयोगले युवा परिचालन गर्ने र मतदाता शिक्षा लगायत निर्वाचनको अभियानमा युवाहरूको सहभागिता खोजेको छ। त्यसको हामीले 5 वर्षे कार्ययोजना बनाएर अहिले छलफलको निम्ति बाहिर लिएर आएका छौँ। यहाँहरूले पनि सुझाव दिन सक्नुहुन्छ। तपाईँको भावना मैले जस्ताको तस्तै नबुझ्न पनि सक्छु। त्यसकारण सम्पूर्ण युवाहरूको भावनालाई समेत समेटेर आयोगको तर्फबाट पनि युवाहरूको परिचालन र युवाहरूलाई देशभित्रै गर्न सकिन्छ भन्ने भावना जागृत गर्न सकिने क्रियाकलापहरूमा आयोग सदैव सकारात्मक छ। योभन्दा बढी तपाईँहरूको माया पाउने अवसर मैले समयले दिएको छैन। मलाई त लाग्छ दिनभरि यहीँ बसिरहन पाए हुन्थ्यो तर मैले पाए हुन्थ्यो भनेर अरूलाई अन्याय गर्न मिल्दैन। म यति राख्दै यति विषयवस्तुहरू राख्दै हामी उपनिर्वाचनको सन्दर्भमा पनि आउँछौँ। म एउटा यहाँ विवरण मैले अपेक्षा गर्दछु। यो निर्वाचन यो कार्यक्रममा 77 जिल्लाबाट प्रतिनिधित्व गर्ने पनि उपलब्ध भयो भने म आफू गएको ठाउँमा चाहिँ त्यो जिल्लामा ती साथीहरूलाई खोज्छु म आउँदा। मैले तपाईँसित कुरो गरेका थिएँ कता हुनुहुन्छ सम्म मैले भन्ने मैले मेरो प्रयास हुन्छ र हामी र तपाईँहरूप्रति पूर्ण भरोसा छ पूर्ण विश्वास छ। अबको मेरो त अब म त उत्तरार्धमा छु नि त जीवनको यो जीवनको उत्तरार्धमा म तपाईँहरूद्वारै शासित हुने अपेक्षा राख्दछु। म नि त शासित त हुनै पर्छ तपाईँहरू जस्ताबाट अपेक्षा राख्दछु। मेरो अपेक्षा पनि पुरा हो। सबैलाई धन्यवाद नमस्कार। धन्यवाद माननीय
दिनेश कुमार थपलिया ज्यू उहाँले भने जस्तै पक्कै पनि हामी 77 जिल्लाका 204 जना युवाहरूको नामावली सहितको डिटेल हामी निर्वाचन आयोगलाई बुझाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूलाई पक्कै पनि उहाँले तपाईँको जिल्ला र प्रदेश पुग्दाखेरिको अवस्थामा माननीय ज्यूले तपाईँलाई पक्कै पनि निर्वाचनसँग सम्बन्धित गतिविधि विभिन्न कार्यक्रमको लागि सम्झन हुनेछ भन्ने विश्वास अपेक्षा हामीले लिएका छौँ। अब हामी मायाको चिनो वितरण गर्न गइरहेका छौँ। कृपया आयोजक साथीहरूलाई मायाको चिनो तयारी पारिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म मायाको चिनो वितरण गरिदिनु हुनको लागि म जुगल गाउँपालिकाका उपाध्यक्ष सिर्जना तमाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय दिनेश कुमार थपलियाज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ स्थानीय तहको सबैभन्दा कान्छो उमेर समूहको उपप्रमुखको रूपमा हुनुहुन्छ, जुगल गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ। कृपया मायाको चिनो अगाडि लगिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार तालीबाट धन्यवाद दिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अझ युवाको जोस अझ देख्न सकिरहेको छैनौँ, कृपया जोरदार तालीबाट उहाँलाई धन्यवाद दिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब दोस्रो प्रेजेन्टेसनको लागि हामी तयारी अवस्थामा छौँ। कृपया टेक्निसियन साथीहरूलाई फ्याक्स नेपालले प्रेजेन्टेसन गरिदिन लाग्ने कार्यक्रम रहेको छ, त्यो प्रेजेन्टेसन गराइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद माननीय ज्यूलाई, कृपया बिदाई गरिदिनु हुनमा आयोजक साथीहरूलाई मञ्चमा सम्पर्क गरिदिनु होला, उहाँलाई बिदाई गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जुम्ली सिमीको दाल, जुम्लाको चिनो चिनोको चामल, जिम्मु त्यसै गरी हुमी र त्यसै गरी मह र त्यसै गरी सल्यानी अदुवा र चिनो ल्याउनु भएको छ र सँगसँगै उहाँले राउटेको सामग्री पनि ल्याउनु भएको छ। त्यो बाहिर 7 प्रदेशको चाहिँ हामीले स्टल राखेका छौँ, जहाँ स्टलमा चाहिँ नाम लेखिएको छैन, आगन्तुक चाहिँ पाहुनाहरूले त्यो स्टलमा गएर हेरेर आफैले यो प्रदेशको हो भनेर पहिचान गर्नुपर्ने हुनेछ। राउटेका सामग्रीहरूमा कोसी, मधुस, डाडु, पन्यु, थाली र पिड्का 6 चिजहरू ल्याउनु भएको छ। कृपया चाहिँ कर्णाली प्रदेशका सम्पूर्ण साथीहरूलाई जोरदार तालीबाट उहाँलाई धन्यवाद गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।